स्वास्थ्य सेवा सम्बन्धमा भएका निर्णयहरू सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरू, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टरहरूको सञ्चालन, सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवाहरूको सञ्चालन। त्यसैगरी औषधि तथा स्वास्थ्य सामग्री र मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरण, औषधि पसलहरू, आयुर्वेदिक र होमियोप्याथिक समेतको सञ्चालन, एग्रोभेट र भेटिनरी औषधि पसलहरूको सञ्चालन र तत्सम्बन्धी सेवाहरू। त्यसैगरी जनशिक्षा सामग्री केन्द्र लिमिटेडबाट पाठ्य पुस्तक बिक्रीको अनुमति लिएका पुस्तक पसलहरू खोल्न समेत अनुमति दिने निर्णय भएको छ। ढुवानी सेवा सम्बन्धी पनि निर्णयहरू भएका छन् आजको मन्त्री परिषदको बैठकबाट। त्यसमा ढुवानी सेवाका साधनहरूलाई निसङ्क्रमण गर्ने निकायले जारी गरेको निस्सा साथमा राखी चालक तथा परिचालकको स्वास्थ्य जाँच सम्बन्धी भन्सार बिन्दु र उद्योग प्रतिष्ठानहरूले गर्ने व्यवस्था मिलाई देखाएका ढुवानीका साधनहरू गन्तव्यस्थलसम्म आवतजावत गर्न दिने। 1. प्रकरण 4 को खण्ड क र ख मा उल्लेखित त्यो भनेको चाहिँ कृषि तथा पशुपक्षी जन्य चाहिँ उत्पादनसँग जोडिएको विषयमा भनिएको कुराहरू छ र क मा कृषिजन्य र ख मा स्वास्थ्यजन्य छ। त्यसको चाहिँ त्यो क र ख मा उल्लेखित सबै प्रकारका वस्तु र सेवामा प्रयोग हुने ढुवानीका साधनहरू अथवा कृषि उत्पादन र कृषि व्यवसायसँग सम्बन्धित र स्वास्थ्य सेवासँग सम्बन्धित ढुवानीका साधनहरूको आवागमन हुने व्यवस्था मिलाइएको छ। दोस्रो चाहिँ भन्सारबाट जाँच पास भइआएका उद्योग प्रतिष्ठानबाट लोड लिई मालसामान बोकेका र मालसामान गन्तव्यमा पुर्याई फर्किने ढुवानीका साधनहरू। त्यसैगरी पानी, ग्यास, पेट्रोलियम पदार्थ बोकेका ढुवानीका साधनहरू। त्यसैगरी औद्योगिक कच्चा पदार्थ र तयारी माल वस्तु बोकेका ढुवानीका साधनहरू। विकास आयोजनामा प्रयोग हुने उपकरणहरू लाने ल्याउने कार्य र निर्माण सामग्रीहरू बोकेका ढुवानीका साधनहरू। कृषि सामग्री, रासायनिक एवं प्राङ्गारिक मल बोकेका ढुवानीका साधनहरू। एम्बुलेन्स सेवा। विद्यालयका पाठ्यपुस्तक ढुवानी गर्ने प्रयोजनको लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट अनुमति लिएका ढुवानीका साधनहरू। काठमाडौँ उपत्यका प्रवेश गर्ने मालवाहक सवारी साधनहरूमा यात्रु राख्न नपाइने निर्णय भएको छ र त्यसमा थप निर्णय म सुनाउन गइरहेको छु। प्रवेश बिन्दुमा त्यस्ता सवारी साधनका सवारी चालक र सहयोगीको नाम, जन्म मिति, काठमाडौँ प्रवेश गरेको र फर्केको मिति सहितको विवरण राख्ने र सवारी साधन फर्की जाँदा सोही विवरण बमोजिमको व्यक्ति भए नभएको जाँच गर्ने। झुठा विवरण दिए यात्रा गरेको पाइएमा सवारी साधन नियन्त्रणमा लिए कारबाही गर्ने। अनधिकृत व्यक्तिहरू कुनै पनि ढुवानीको साधनको उपयोग गरेर प्रवेश गर्ने निस्कने स्थिति नरहोस् भन्नको लागि पनि यो निर्णय गरिएको छ। त्यसै गरी एम्बुलेन्स दुरुपयोग गर्नेलाई पनि कारबाही गर्ने भन्ने निर्णय भएको छ र अत्यावश्यक कामको लागि दिइने सवारी साधनको पास चाहिँ न्यूनतम सङ्ख्यामा जारी गर्ने भनेर सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। अब विकास आयोजना सम्बन्धी भएका निर्णयहरू म सुनाउन गइरहेको छु। यसमा राष्ट्रिय गौरवका आयोजनाहरू, सरकारी र निजी स्तरबाट सञ्चालित जलविद्युत आयोजनाहरू, सिँचाइ आयोजना, खानेपानी आयोजना, विमानस्थल निर्माण, सडक र पुल निर्माण, सरकारी भवन निर्माण एवं प्रबलीकरण र एक स्थानमा एक पटकमा अधिकतम 10 जनामा नबढ्ने गरी सञ्चालन गरिने अन्य सहरी पूर्वाधारका शीर्षकका आयोजनाहरू। त्यसैगरी अर्को निर्णयमा चाहिँ अहिले मैले भनेको आयोजनाहरूको काम गर्ने श्रमिकहरूको सम्बन्धित आयोजनाले दैनिक रूपमा अनिवार्य स्वास्थ्य जाँच गर्ने व्यवस्था गर्ने र एकै स्थानमा आवासको व्यवस्था गर्ने, श्रमिकहरूलाई कार्यस्थलमै खाना खाजाको व्यवस्था मिलाउने, स्थान अभाव भएमा स्थानीय निकायको समन्वयमा सम्बन्धित वडाभित्रका सार्वजनिक सामुदायिक भवन र सरकारी सामुदायिक विद्यालयको खाली भवन, खाली स्थान, निजी विद्यालयले प्रयोग गरिरहेको भवनमा स्थानीय व्यक्तिहरूसँग सम्पर्क नहुने गरी सुरक्षित आवासको व्यवस्था गर्ने। यस सम्बन्धी खर्च सम्बन्धित निर्माण व्यवसायले नै बेहोर्ने।
त्यसै गरी ढुङ्गा गिटी बालुवा लगायत निर्माण सामग्रीको उत्पादन सङ्कलन र ढुवानी सम्बन्धी कार्य गर्न पाउने निर्णय हो। त्यसै गरी सिमेन्ट उद्योगको लागि खानी सञ्चालन गर्नको लागि चाहिने चुनढुङ्गा कोइला क्लिङ्करको उत्पादन सङ्कलन र ढुवानी सम्बन्धी कार्य पनि गर्न पाउने निर्णयमा छ। र नदी नियन्त्रण सम्बन्धी कामहरू जो हामीले बर्खा लाग्नु अगाडि नै गर्नुपर्ने हुन्छ र मानवीय क्षति हुन सक्ने, बस्तीमा क्षति हुन सक्ने, धनजनको क्षति हुन सक्ने कुराहरूलाई पनि ध्यानमा राखेर स्वास्थ्य सम्बन्धी र सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर नदी नियन्त्रणका कामहरू पनि गर्न सकिने निर्णय भएको छ। त्यसै गरी आवास स्थलदेखि निर्माण स्थलसम्म श्रमिकलाई सुरक्षित आवत जावत गर्न स्वास्थ्य मापदण्ड पालना गरी निर्माण व्यवसायले परिवहनको व्यवस्था मिलाउने, त्यसको लागि सम्बन्धित निकायले परिवहनको लागि पासको व्यवस्था मिलाउने। बैठकका निर्णयहरू म सार्वजनिक गर्न गइरहेको छु। पहिलो निर्णय, विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकार मन्त्री परिषदको मिति 2077 1/14 गतेको निर्णयअनुसार सो रोग रोकथाम र निर्मूल गर्न सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम मिति 2077 वैशाख 25 गते बिहिबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 साल जेठ 5 गते सोमबार मध्यरातिसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रको अतिरिक्ताङ्क गरी प्रकाशित गर्ने। दोस्रो निर्णय छ, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 रोगको सङ्क्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभवहरू समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिलाई सो रोगको सङ्क्रमणबाट सुरक्षित राख्न नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 वैशाख 31 गते बुधबार मध्यरातसम्मका लागि स्थगित गरिएकोमा हाललाई मिति 2077 ज्येष्ठ 18 गते बुधबार ज्येष्ठ 18 गते आइतबार मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने। तर माल सामानको ढुवानीलाई यथावत कायम राख्ने, सबै किसिमको आन्तरिक र बाह्य व्यावसायिक यात्रुवाहक हवाई उडानहरू उक्त अवधिसम्म स्थगित गर्ने, यो आदेशको पालना नगरी सिमानाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसहरूलाई लुकाउने कार्य गराएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने। तेस्रो निर्णय छ, विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमणको रोकथाम नियन्त्रणका लागि सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाको लागि हो। हालसम्म यो आदेश पालना गरी साथ दिनुभएकोमा नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै मिति 2077 ज्येष्ठ 5 गते सोमबार मध्यरातसम्मका लागि जारी भएको उक्त आदेश र मिति 2077 ज्येष्ठ 18 गते आइतबार मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गराई सहयोग पुर्याउन हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक आह्वान आग्रह गर्दछ। चौथो निर्णय छ, उक्त अवधिमा औषधि, स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको उत्पादन र बिक्री वितरण, खाद्य वस्तु लगायतका कृषि तथा पशुपक्षीजन्य उत्पादन र बिक्री वितरण, औद्योगिक वस्तुको उत्पादन तथा बिक्री वितरण, विकास आयोजनाहरूको सञ्चालनको लागि आवश्यक पर्ने ढुङ्गा गिटी बालुवा लगायतका निर्माण सामग्रीको ढुवानी र न्यूनतम ब्याङ्किङ तथा वित्तीय सेवालाई सुचारू गर्न केन्द्रीय कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर र प्रदेश स्तरीय कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग आवश्यक समन्वय गरी सम्बन्धित जिल्लाको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले सङ्क्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी
स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी गराई, सामाजिक दूरी कायम गरी गराई, देहाय बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउने, कृषि तथा पशुपन्छीजन्य सम्बन्धी व्यवस्था, खाद्यवस्तु र अन्य बाली लगाउने तथा पाकेको बाली भित्र्याउने कार्य, पशुपक्षी पालन, माछा पालन, कुखुरा पालन र बिक्री वितरण, फलफुल तरकारी, दुध र दुग्धजन्य पदार्थको उत्पादन, सङ्कलन, भण्डारण र बिक्री वितरण, नर्सरीबाट बिरुवाको उत्पादन, घाँस तथा दाना उत्पादन र बिक्री वितरण, कृषि बिउ बिजन उत्पादन, भण्डारण र बिक्री वितरण, शीत भण्डारण।